दर्शकवृन्द नमस्कार, कार्यक्रम मर्निंग मिक्स अंतर्गत को टी टक में यहाँ स्वागत छ। उपस्थित छु प्रेम बुढ़ा छेत्री। विशेष गरी पछिल्लो समय हामी टी टक में विषय केन्द्रित छलफल गरिरहेका छौं। आज को यो नया श्रृंखला में हामी राजस्व, राजस्व अनुसंधान, राजस्व शैली र यसका विभिन्न पाटोहरूका विषयमा आजको कुराकानी हामी केन्द्रित गर्दैछौँ। र आजको कुराकानीका लागि मसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ राजस्व अनुसन्धान कार्यालय कोहलपुरका प्रमुख अनुसन्धान अधिकृत सरोज कुमार पोखरेल। सबभन्दा पहिले म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ सर। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। अहिले यो पछिल्लो समयको व्यस्तता चाहिँ कस्तो छ यहाँको? अब हाम्रो जिम्मेवारी अन्तर्गत राजस्व अनुसन्धान कार्यालय कोहलपुर, राजस्व अनुसन्धान विभाग मातहत रहेर राजस्व छली, राजस्व चुहावटको विषयमा अनुसन्धान तहकिकात, त्योसँग सम्बन्ध कसुरमा अभियोजन लगायतका विषयहरू हामी केन्द्रित छौँ। भनेको अब यो त तपाईँको कार्यालयगतको काम भयो। कोरोना महामारीको यो दोस्रो लहर अहिले पछिल्लो समय केही कम भएको अनुभूति हामीले गरिरहेको अवस्था छ। दैनिकी या भनौँ दिनचर्याको हिसाबले चाहिँ अलिकति व्यस्तताको हिसाबले जस्तो कोरोनाले पारेको प्रभाव सँगसँगै आफ्नो व्यक्तिगत जीवनमा कस्तो प्रभाव पार्यो, कसरी त्यसलाई ह्यान्डल गरेर अगाडि बढिरहनु भएको छ? कोरोना वास्तवमै अब हामी सबै आम विश्वलाई नै यसले चाहिँ अनएक्सपेक्टेडली अब असरहरू गरेकै छ। त्यसमा सबै हामी नेपालीहरू नै अछुतो हुन सकेनौँ। तर पनि हाम्रा जिम्मेवारीहरू, हाम्रा उत्तरदायित्वहरू निर्वाह गर्ने क्रममा हामी कोरोनासँग स्वास्थ्य सावधानीहरू, स्वास्थ्य प्रोटोकलहरू अप्नाउँदै आफ्ना कामहरूलाई हामी निरन्तरता नै अगाडि बढायौँ। विशेष गरेर हाम्रो यो जुन निषेधाज्ञाको अवधि थियो, त्यो अवधिमा पनि हामीले चाहिँ नि हाम्रो काम निरन्तर रूपमै हामी गरिरहेका थियौँ। एउटा त हाम्रो गस्ती लगायतका कुराहरू, फिल्डमा अनुसन्धानको लागि खटिने कुराहरू, विभिन्न फर्महरूको स्थलगत निरीक्षण गर्ने कुराहरू, अब अलिकति कैफियत देखिएका, चुहावटमा संलग्न भएका देखिनेहरूलाई छापा हान्ने कुराहरू लगायतका कुराहरू पनि हुन्छन् भने सँगसँगै ती फाइलहरूको अनुसन्धान गर्ने, रिपोर्टिङ गर्ने कामहरू पनि हाम्रो सँगसँगै कार्यालयभित्र हुन्छ। बाह्य र आन्तरिक रूपमा हाम्रा दुवै कामहरू हुने हुनाले हामीले त्यसलाई सन्तुलन मिलाउँदै, स्वास्थ्य सुरक्षा सावधानी अपनाउँदै यो कामलाई हामी निरन्तर रूपमै अगाडि बढाइरहेको अवस्था छ। भनेको यो महामारीको बेलामा पनि अनुसन्धानको क्रियाकलापहरू जारी छ? जारी छ। हामीले महामारीको बेलामा एक दिन पनि म कार्यालयमा अनुपस्थित भएको रेकर्ड छैन। लगायत हाम्रो केही साथीहरूलाई हजुरको आलोपालो प्रणाली पनि हामीले केही समय अपनाएका थियौँ। तर हामी केही साथीहरू निरन्तर रूपमै त्यो स्वास्थ्य सावधानी अप्नाएर काम गरेका थियौँ। कोरोनाको बिचमा त हामीले अझै एउटा हामीलाई अर्को फाइदा के भयो भने हाम्रा रोकिएका अनुसन्धानका प्रतिवेदनका कामहरू, फर्चेट गर्नुपर्ने फाइलहरू, रिपोर्टिङका कामहरू लाई चाहिँ हामीले तीव्र रूपमा अगाडि बढाउने मौका पायौँ। यसले चाहिँ नि बाह्य रूपमा हाम्रो परिचालनलाई हामी संवेदनशील हुँदै, सचेत हुँदै अगाडिको तुलनामा केही कम गऱ्यौँ। तर आन्तरिक कामहरूलाई चाहिँ हामीले यही अवस्थामा फर्चोट गर्नलाई, हाम्रो प्रगति बढाउनलाई झन् मद्दत गर्यो। कोरोना कार्यक्रमको विषय प्रवेश चाहिँ आज तपाईँको यो राजस्व अनुसन्धान कार्यालयले गर्ने विषय या काम या भनौँ न यसले सम्बन्धित क्षेत्रहरूका विषयबाट सुरु गरौँ न। विशेष गरी राजस्व अनुसन्धान कार्यालय कोहलपुरले गर्ने क्रियाकलापहरू आम दर्शकहरूले बुझ्ने भाषामा भन्दाखेरि? धन्यवाद। हाम्रो चाहिँ नि राजस्व चुहावट नियन्त्रण र त्यसमा अनुसन्धान अभियोजन कारवाहीका विषयमा हाम्रो कानुनद्वारा स्थापित हाम्रो राजस्व अनुसन्धान विभाग छ, जुन हरियर भवन ललितपुर काठमाडौँमा छ। यो मातहत रहेर हाम्रा चारवटा कार्यालयहरू छन् देशभरि। इटहरीमा, पूर्व इटहरीमा छ, पथलैयामा छ, बुटवलमा छ र हाम्रो कोहलपुरमा छ। हामीले प्रत्यक्ष रूपमा हाम्रो राजस्व अनुसन्धान विभागको निर्देशन र सुपरिवेक्षणमा रहेर कोहलपुरले पनि कानुन भवन चाहिँ हामीलाई सुम्पिएका जिम्मेवारी पुरा गर्ने गर्दछौँ। र हाम्रो कोहलपुर राजस्व अनुसन्धान कार्यालयको कार्यक्षेत्रको हिसाबले राप्ती पश्चिमका सबै जिल्ला, पश्चिमबाट 25 जिल्लाहरू पर्दछन्। ती जिल्लाहरूमा नै हाम्रो कार्यक्षेत्र रहेको छ। विशेष गरेर राजस्व चुहावट भनेको के हो त भन्ने सन्दर्भमा पनि अब आम मानिसहरूलाई धेरै जानकारी पनि नहुन सक्छ, म तपाईँलाई त्यो विषयमा नि अवगत गराउन चाहन्छु। राजस्व चुहावट भनेको हजुरको राजस्व सामानहरू खरिद बिक्री गर्दा बिल बिजक जारी नगरिकन खरिद बिक्री गर्ने अवस्था, आय विवरणहरू लुकाउने अवस्था,
त्यसैगरी अन्तशुल्क लाग्ने वस्तुहरूको अन्तशुल्क स्टिकरहरू नटाँसिकन बजारमा बिक्री गर्ने अवस्था, भन्सार बिन्दुहरूबाट भन्सार महसुल नतिरी अथवा न्यून मूल्याङ्कन गरी आयात निर्यात विशेष गरेर आयात गरी चुहावट गरिने, त्यसै गरी अब तपाईँको कुनै नक्कली फर्महरू दर्ता गरेर नक्कली फर्मको बिल बीजकहरू तयार गरेर जारी गर्ने अवस्था, नक्कली भ्याट बिल प्रकरणहरू पनि हजुरलाई एकदम हामी व्यापक रूपमा सुनेको अवस्था हो, नक्कली मूल्य अभिवृद्धि कर लगायतका कुराहरूमा बिल जारी गर्ने, त्यसै गरी त्यसबाट चाहिँ नि सरकारसँग आफ्नो क्रेडिट क्लेम गर्ने लगायतका कुराहरू हुन्छन्। त्यसै गरी तपाईँको आफ्नो आय वास्तविक आय भन्दा कम आय देखाउने सामानहरू बिल बिजक जन नागरिकहरूलाई बिल बिजक जारी नगरी नै सामानहरू बेच्ने तर त्यसको विवरण चाहिँ नि सम्बन्धित कर कार्यालयमा आफ्नो बिक्रीको विवरण पेस नगर्ने, त्यस कारणले त्यस्ता कुराहरूलाई हामीले रासो चुहावट रासो छली अन्तर्गत हामीले परिभाषित गरेको। तपाईँले भनेको हिसाबले हेर्ने हो भने पसलमा बिल नदिएर ग्राहकहरूलाई सामान बेच्नु पनि राजस्वसँग सम्बन्धित हुनसक्छ उनीहरूको पसलमा सामान खरिद गर्दा प्यान बिल भन्नु हजुर त्यो इस्टिमेट बिल पनि होइन, प्यान अथवा भ्याट बिल बिना खरिद गर्नु र बिक्री गर्नु कतै न कतै त्योसँग जोडिएको हुनसक्छ, उसको बिक्रीकर्ताको बिल बिजक जारी गर्नु उसको बिक्रीकर्ता दायित्व हो र हामी नागरिकको फेरि लिनु कर्तव्य अधिकार हो, तर त्यहाँ बिल बिजक जारी नगरिकन बिक्री वितरण गर्दा रासो छलीको गन्ध आउन सक्ने सम्भावना उत्तिकै रहन्छ। भनेको उपभोक्ता जसले चाहिँ त्यहाँ गएर सामान खरिद गरिसकेपछि स्वयंले पनि मलाई बिल चाहियो भन्ने अहिलेको अवस्था त्यो छ, अहिलेको अवस्थामा कुरा गर्दाखेरि नागरिक सचेतना एकदमै कमजोर छ। अब हाम्रो यो सचेतनाको हिसाबले अन्तर्राष्ट्रिय कार्यालयहरूले पनि अब करदाता शिक्षाका कार्यक्रमहरू सञ्चालन गरिरहेको अवस्था हुन्छ, तर तपाईँ हामी पनि नर्मल्ली धेरैले सामानहरू खरिद गर्दा पनि सामान खरिद गरेर मात्रै हिँड्ने परिपाटी अहिले पनि विद्यमान छ आम धेरै नागरिकहरूको, पसलेहरूले पनि बिल दिन सकेसम्म नपरे हुन्थ्यो व्यापारीहरूले भन्ने अवस्था पनि छ, फेरि सबैको त्यो अवस्था पनि छैन, कसैले बिल सबै बिल बिजक जारी नगरिकन सामान्य बिक्री वितरण नगर्ने भ्याट बिल जारी गर्नुपर्ने विषयहरूमा भ्याट बिल बिना सामानहरू बिक्री वितरण नगर्ने व्यापारीहरू पनि हुनुहुन्छ, तर सबैलाई एउटै सोलो डोलो मूल्याङ्कन गर्न त भएन, तर आम हामी नागरिकहरूमा त्यो बिल बिजक लिनुपर्छ मैले सामान खरिद गर्दा भन्ने चाहिँ सचेतनाको अलिकति न्यून सचेतनाको अवस्था चाहिँ छ। तपाईँले यो भनिरहँदाखेरि अब यो कोरोनासँग थोरै जोडौँ यो प्रसङ्गलाई, विशेष गरी कोरोनाको यो महामारीको समयमा व्यवसायीहरू जो हामी कुराकानी गरिरहेका छौँ उहाँहरूलाई चाहिँ धेरै मर्का परेको छ, मर्का चाहिँ सबै क्षेत्रलाई परेको छ, यद्यपि अहिले कुरा प्रसङ्ग त्यो चलिरहेको भएर पसलमा सहज रूपमा बिक्री वितरण नभइरहँदाखेरि अहिलेको यो कोरोना महामारीको अवधिमा चाहिँ तपाईँहरूले अनुसन्धान गर्दै गर्दाखेरि त्यो किसिमको कोरोना पूर्व र कोरोना कालमा चाहिँ यो राजस्व छलीका घटनाहरूलाई तुलनात्मक रूपले कस्तो पाउनुभयो? जति बजार खुला हुन्छ जति सिमानाहरू खुकुलो हुन्छन् त्यो बेला त्यो समयमा राजस्व छलीका घटनाहरूमा अटोमेटिकल्ली वृद्धि हुन सक्ने सम्भावना हुन्छ, त्यस्तो गर्न खोज्ने प्रवृत्तिहरू व्यक्तिहरू चलखेल गर्न खोज्ने प्रवृत्ति झन् बढ्दो हुन्छ, र निषेधाज्ञाको समयमा विशेष गरेर यो अवधिमा त हाम्रा धेरै व्यापारिक अनिवार्य अथवा अत्यावश्यक सेवा बाहेकका विषयहरू हाम्रा बन्द नै रहे, त्यो तर केही यस बेलामा पनि फेरि केही तत्त्वहरू सक्रिय हुने सम्भावना उत्तिकै हुन्छ, त्यस कारणले पनि हामी कोरोनाको जोखिमलाई एक ठाउँमा राखेर यसो सतर्कता अप्नाउँदै हामी क्रियाशील हुनको कारण त्यो पनि हो। राजस्व अनुसन्धान कार्यालय कोरोनाको बेला आनन्दले बसेको छ भनेर कसैले त्यो गर्न खोज्छ कि भन्ने तर्फ नि हामी सचेतै थियौँ, त्यस कारणले दुवै प्रवृत्ति हुन्छ, आम व्यापारीहरू धेरै व्यापार व्यवसायहरू यो विषय यो अवधिमा बन्द पनि रहेको अवस्था थियो, तर सँगसँगै केही विषयहरू छली पनि भइरहेको अवस्था थियो। हामीले भर्खरै अस्ति मात्रै एक हप्ता अगाडि मात्रै पनि हजुरको गुलरियाबाट राजस्व छली गरेर ल्याइएका चिनीहरू डम्पिङ गरेको भण्डार गरेको ठाउँहरू हामीले छापा मारेर राति 4 बजे छापा मारेको थियौँ, त्यहाँ हामीले 64 क्विन्टल चिनी हामीले बरामद गरेको अवस्था थियो, बाहिरबाट ल्याइएको भन्सार छलेर इन भारतको नाका नेपालको नाका भएर भन्सार छली गरेर ल्याइएका सामानहरू थिए। यो भन्नुको अर्थ के हो भने तस्कर गर्ने समूह निष्क्रिय भएको चाहिँ रहेनछ यो कोरोना कालमा पनि,
भन्ने पनि त्यसले थप पुष्टि हुन्छ। हामीले हाम्रो अनुगमनका कुराहरू, गस्तीका कुराहरू यो बेला पनि हामी निरन्तर राख्नुको उद्देश्य पनि त्यो नै थियो। अरू यस्तो तपाईँले अघि त्यो भन्सारशालीका कुराहरू भयो, यो बिचमा अरू त्यस्ता किसिमका घटनाहरू केही छन् भन्न खोजेको, जस्तो अनुसन्धानको क्रममा फेला परेका कैफियतहरू? अनुसन्धानको क्रममा हामीले यही बिचमा नै विदेशी विनिमय अन्तर्गत हाम्रो काम विदेशी विनिमय अवचलनको अनुसन्धान गर्ने पनि हो। दुई तिनवटा विदेशी भारतीय अवैध भारतीय रकमहरू ओसार पसार गरेको व्यक्तिहरूलाई प्रहरीले समातेर ल्याएर हामी कहाँ पेस गरेको र हामीले सम्बन्धित छानबिन अनुसन्धान गरिरहेको अवस्था छ यही कोरोना पिरियडमै। केही हामीले कोरोना सुरु हुँदै गर्दा र यो बिचको अवधिमा पनि ठुलो मात्रामा चाहिँ हाम्रो यहाँ पश्चिम कोइलाली जिल्लामा चाहिँ हामीले छापा हानेर ठुलो सङ्ख्यामा कपडाहरू भण्डारण गरेको हामीले छापा हानेर नियन्त्रणमा लिएको र अस्ति एक कोरोनाकै बिचमा हामीले चाहिँ 125 करोड धरोटी हामीले दाखिला गरेर गरेका छौँ र अब त्यो फाइल अनुसन्धान क्रममा छ। यसको मतलब यही समयमा पनि विगतमा जब सुस्ता बिस्तारै जम्मा गरेको अवस्था थियो अथवा एकैचोटि त्यहाँ डम्पिङ गरेको थियो थाहा भएन, तर हामीले चाहिँ त्यो छापा हान्दा हामीले चाहिँ कैफियत भेटाएको अवस्था थियो। नियमित रूपमा यो पिरियडमा विभिन्न भारतीय ब्रान्डका सुर्तीहरू ओसार पसार भइराखेको गाडीहरूबाट हामीले नियन्त्रणमा लिएको, नेपाल प्रहरीले चेक जाँचका क्रममा पनि नियन्त्रणमा लिएर हामी कहाँ पेस गरेको अवस्था पनि छ। तपाईँहरू यो अनुसन्धानको क्रममा स्वयं कार्यालयको कर्मचारीहरू मात्रै ले चाहिँ सहभागिता रहने हो या तपाईँलाई चाहिँ सपोर्टमा रूपमा या अन्य कार्यालयहरूसँग सहकार्य हुन्छ यो विषय चाहिँ? डेफिनेटली अब मुख्य जिम्मेवारी अब हाम्रो के हुन्छ भने हामी महानिर्देशक हाम्रो विभागमा महानिर्देशक हुनुहुन्छ, उहाँको सुपरिवेक्षण निर्देशनमा हामीले काम गर्छौँ। हामीलाई सूचनाहरू प्राप्त हुन्छन् विभिन्न माध्यमबाट, हाम्रा सुराकीहरू हामीलाई सूचना दिने व्यक्तिहरू पनि ठाउँ ठाउँमा हामीहरूको छ गोप्य रूपमा खटिएका हुन्छन् र विभागबाट पनि विषयहरू हाम्रा निर्देशन प्राप्त हुन्छ। त्यही अनुसार गोप्य सूचनाका आधारमा हामी हाम्रै नेतृत्वमा हामी परिचालित हुन्छौँ र हामीसँग हाम्रै लागि सपोर्टको लागि डेडिकेटेड नेपाल सशस्त्र प्रहरीको इन्स्पेक्टरको कमान्डमा 25 जनाको टोली पनि छ, त्यो टोली हामीसँगै छ। त्यसै गरी हामी सम्बन्धित जिल्लाहरूमा जाँदा हाम्रो कार्यक्षेत्र विस्तृत भएको धेरै भएको हुनाले सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारी र सुरक्षा प्रमुख सरहरूसँग पनि हामी नजिकको निकटको सम्बन्धमा रहेर सम्पर्कमा रहेर हामी हाम्रा कामहरू सञ्चालन गर्ने गर्छौँ। प्रमुख जिल्ला अधिकारीज्यू र सुरक्षा निकायको समेत सम्बन्धित ठाउँमा हाम्रो आवश्यक परेको अवस्थामा सहयोग लिने अवस्था चाहिँ हाम्रो हुन्छ। यहाँ कामको सिलसिलामा या अफिसियल्ली रूपमा विभिन्न ठाउँमा बस्नु भएको छ, यसअघि अहिले बाँकी अहिले कोहलपुरमा हुनुहुन्छ। पश्चिमी क्षेत्रमा जुन तपाईँले भने जस्तै कार्यक्षेत्र यतातिर परिरहँदाखेरि यो कार्यक्षेत्रमा आम नागरिकहरूको यो कर छले या कर छल्नु हुँदैन, राजस्व सरकारलाई नियमित रूपमा तिर्नुपर्छ भन्ने विषयमा अलिकति त्यो प्रवृत्तिगत रूपले हेर्दाखेरि सरदरमा अन्य क्षेत्रको भन्दा यो क्षेत्रमा चाहिँ कस्तो पाउनुभयो यहाँले? अब यसमा हामीले एज अ होलिस्टिक तरिकाले मूल्याङ्कन गर्यो भने अन्याय नै हुन्छ। अब धेरै व्यापारीहरू यथार्थ कारोबारहरू गर्ने, बिल बिजक जारी गर्ने, सम्बन्धित विवरण आवश्यक विवरण सम्बन्धित कर कार्यालयमा नियमित रूपमा पेस गर्ने र आफूले एकदम भ्यालिड तरिकाले औपचारिक तरिकाले काम गर्ने व्यापारी पनि हुनुहुन्छ। केही तपाईँको हाम्रो कानुनलाई उल्लङ्घन गर्ने, छिटो कमाउने र गलत बाटोबाट अथवा अप्ठ्यारो बाटोबाट काम गरेर आफूले क्षणिक लाभ लिन खोज्ने प्रवृत्ति पनि जहाँ पनि राम्रा नराम्रा पक्षहरू छन्, यस हिसाबले गर्दा हाम्रो यो जुन कार्यक्षेत्र दाङदेखि ल्याएर महेन्द्रनगरसम्मको अब छ ती अवस्थाहरू सीमा क्षेत्रहरूमा विशेष गरेर हाम्रो दक्षिण छिमेकी देशको सीमा क्षेत्रहरूमा अलिकति छलीमा केही सक्रिय हुन खोज्ने त्यसको समूहहरू पनि डेफिनेटली छ, त्यो नभएको होइन। हामीले त्यो कैफियत पनि फेला पारेका छौँ। हामीले कोइलालीमा, कञ्चनपुरमा, त्यसै गरी हाम्रै बाँके जिल्लामा, बर्दिया जिल्लामा हाम्रा फाइलहरू अनुसन्धान गर्नमा नियन्त्रण फर्महरूको अनुसन्धान गर्ने क्रममा त्यस्तो अवस्था छ। सो जस्तो एउटा कुरा मलाई यहाँनिर जिज्ञासा राख्न मन लाग्यो, विशेष गरी जस्तो यो सीमा क्षेत्रबाट ल्याइने सामानहरूमा कतिपय ठाउँमा सहज रूपमा जो खुला सीमाको कारणले जहाँबाट पनि मान्छे आउजाउ हुने पनि अवस्था छ, अनुसन्धानकै लागि या भनौँ राजस्व सङ्कलनका लागि विभिन्न कार्यालयहरू एक ठाउँमा हुन्छ, नागरिकहरूको ओहोरदोहोर अर्को ठाउँबाट भइरहेको हुन्छ। जब उनीहरू पक्राउ पर्छन्, पक्राउ परिसकेपछि हामीलाई यहाँबाट त्यति टाढा जानुपर्छ राजस्वतिर, हामी त्यस कारणले हामी सकिरहेका छैनौँ भन्ने खालको गुनासोहरू पनि एक थरीले गरेको पाइन्छ। त्यो यद्यपि पक्राउ परिसकेपछि, नत्र भने त्यतिखेर जेलसम्म उहाँलाई सहजै भइरहेको अवस्था हुन्छ। भनेको यो अवस्था हटाउनका लागि पनि कार्यालयले केही समन्वयात्मक भूमिका खेल्छ?
यो हामी त तपाईँको करको कम्प्लायन्स गर्ने राजस्व कम्प्लायन्स गर्ने भनेको अन्तर्राष्ट्रिय कार्यालयहरू र समन्वयात्मक रूपले भन्सार कार्यालयहरू छन्। अब हामीले त्यसको चुहावट भयो र हामी कहाँ सूचना आयो र हामीले अनुसन्धान गर्न पऱ्यो भने मात्रै हामी कहाँ आउने हो, अन्त नियमित रूपमा काम गर्नेको लागि हामी कहाँ आउनुपर्ने अवस्था छैन। तर हजुरले भने जस्तो एउटा त हाम्रो तपाईँ हामी पनि विशेष गरेर सिमाना पारी अलिकति केही सस्तो अथवा त्यस्तो हाम्रो सपिङ किनमेलका कुराहरू आम नागरिकहरूको धेरै त्यस्तो प्रवृत्ति छ व्यक्तिगत प्रयोजनका लागि, केही तपाईँको पेसागत रूपमै थोरै थोरै सामानहरू पारी गरेर खरिद गर्ने र त्यस पछाडि चाहिँ नि यहाँ हामी कहाँ यहाँ सङ्कलन गर्ने र व्यापारिक प्रयोजनका लागि बिक्री वितरण गर्ने जुन ऊ छ यस्तो अवस्था छ। यसलाई अब हाम्रो एउटा सहज सिमानाको अवस्था छ, अर्को हाम्रो व्यक्तिगत प्रयोजन र व्यावसायिक प्रयोजनको के भन्ने पनि छैन, कतिसम्मको सामान ल्याउन दिने नदिने भन्ने अवस्था पनि अलिकति अन्यलको अवस्था छ, नागरिकहरूलाई सूचनाको अभावको अवस्था छ, त्यस कारणले मिसम्यासको अवस्था छ। यसलाई चाहिँ हामीले स्पष्ट रूपमा चाहिँ नि अलिकति कडाइका साथ भन्सार नाकाहरूमा सीमा पारबाट सहज रूपमा निर्बाध रूपमा सामानहरू खरिद गरेर आयात जुन व्यक्तिगत प्रयोजनका लागि भन्सार दस्तुर नतिरिकन ल्याउने अवस्था छ, यसलाई चाहिँ भन्सार कार्यालयहरू र भन्सार कार्यालयमा खटिने सुरक्षा सम्बद्ध निकायहरूले अलिकति अलि सचेत भएर अलिकति यसलाई कडाइका साथ लागू गर्नुपर्छ जस्तो देखिन्छ। यसले के गरेको छ भने व्यक्तिगत प्रयोजनका लागि आउने सामानहरू भन्दै ल्याउने र त्यसलाई फेरि कर छली भन्सार छली गरेर विभिन्न ठाउँहरूमा व्यापारिक प्रयोजनलाई पठाउने जुन अवस्था छ, यसले ठुलो मात्रामा हाम्रो कर छली रासो छली भन्सार छली र एउटा आर्थिक अपराध केही रूपमा अगाडि बढेको अवस्था छ। यसलाई चाहिँ नि राम्रोसँग आफ्नो औपचारिक च्यानलबाट थोरै भए पनि रकम तिरेर आयो भने जनताले पनि दुःख पाउँदैनन्, उनीहरूलाई थोरै दस्तुर तिर्न पर्ला धेरै दुःख हुँदैन, तर हाम्रो कानुनहरू उल्लङ्घन कानुन विपरीतका कार्यहरू भयो भने फेरि कानुन बमोजिम हामीले कारवाहीका कुराहरू त गर्नुपर्ने अवस्था भइहाल्छ। यो भन्सार र अन्तशुल्कका विषयमा हामी लगभग छलफल गऱ्यौँ, प्रशासनिक क्षेत्रमा हुने राजस्व चुहावटका विषयमा पनि थोरै चर्चा गरौँ, यसको अवस्था चाहिँ के छ? यो विशेष गरेर हजुरले सरकारी निकायहरूमा हुने विषयमा छलफल गर्न खोज्नुभयो होला। हाम्रो राजस्व चुहावट नियन्त्रण ऐनले सरकारी कार्यालयमा हुने राजस्व छलीका विषयमा पनि अनुसन्धान गर्न सक्ने अधिकार दिएको अवस्था छ, तर अहिलेसम्म हामी निजी क्षेत्रकै राजस्व चुहावटमा बढी फोकस भएको अवस्था छ। सरकारी कार्यालयहरूतिर का कुराहरूमा भ्रष्टाचार जान्ने अथवा आचरणगत कुराहरूमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत त्यसमा कामहरू गरिरहेको अवस्थाको कारणले हामीले सरकारी कार्यालयहरूको राजस्वको अवस्थातिर त्यति ध्यान दिएका छैनौँ, तर हाम्रो भन्सार कार्यालय र अन्तर्राष्ट्रिय कार्यालयमा संलग्न कार्यालयमा राजस्व चुहावटसम्म सम्बद्ध काममा सम्बन्धित कर्मचारीको संलग्नता देखिएको अवस्था छ भने त्यसको कर्मचारीलाई विभागीय कारवाहीका कुराहरू चाहिँ हाम्रो भइरहेको अवस्था छ। फेरि सँगसँगै व्यापार निजी क्षेत्रको राजस्व चुहावटमा कर छलीमा कर्मचारीको संलग्नता देखियो भने कर्मचारी समेत कारवाहीको दायरामा आउने अवस्था छ। यो राजस्व सङ्कलन, राजस्व छली, राजस्व चुहावट जे भने पनि यो विषयसँग सम्बन्धित रहेर आम नागरिकको बुझाइ चाहिँ के भन्दाखेरि साना व्यवसायीलाई अलिकता चाहिँ नियम कानुन बढी प्रयोग भइरहेको र ठुला व्यवसायी जसले चाहिँ सहज रूपमा कार्यालयसँग सम्बन्धित या व्यक्तिहरूसँग पहुँच हुँदाखेरि त्यसमा केही छुटहरू पाएको या भनौँ त्यो नियम विपरीत हुँदाहुँदै पनि सहज रूपमा कारवाही नभएको अवस्था भनेर जस्तो सानालाई ऐन ठुलालाई चयन भन्ने खालको किसिमको एउटा गुनासोहरू आम नागरिक जसले चाहिँ व्यवसाय क्षेत्रमा पनि सुनिन्छ, त्यो विषयमा के भन्नुहुन्छ? त्यो सुनिन्छ, जनताहरूले त्यो भनेको अवस्था हामीले अनौपचारिक रूपमा सुनिराखेको पनि छ, तर हाम्रो कानुनी दृष्टिमा हाम्रो कानुनले साना व्यापारी र ठुला व्यापारीलाई फरक फरक व्यवहार गर्ने प्रबन्ध गरेको अवस्था छैन। यसको मतलब के हो भने हामी कहाँ आउने अनुसन्धानका कामहरूलाई कति कारोबारको छ, ठुलो कारोबारको भएकालाई छुट र सानोको लागि थप सजाय भन्ने त्यो प्राकृतिक न्यायको सिद्धान्त विपरीतको कुरा पनि हुन्छ, कानुन राज विपरीतको पनि हुन्छ, त्यो गर्ने अवस्था पनि छैन। त्यस्तो अवस्था हामीले अनुभव गरेका छैनौँ, तर केही अनुभवहरू जनताले अथवा कर साना व्यापारीहरूले गरेको अवस्था हो भने अब यसले हामीले उनीहरूको त्यो अनुभवलाई हामीले निरूपण गर्नुपर्ने हाम्रो जिम्मेवारी हो। हामीले ठुल्ठुला व्यापारीहरू भन्नुको मतलब सबै ठुला व्यापारी कर छलीमा छन् भन्न खोजेको अवस्था पनि होइन,
तर ठुला कर छलीका घटनाहरुमा अदालतमा मुद्दा दायर गरेको विभागले अरबका अब मुद्दा दायर गरेको समाचारहरु तपाई हामीले पढ्दै सुन्दै विज्ञप्तिहरु हेर्दै आएको अवस्था हो। यसको मतलब के हो भने ठुला व्यापारी छुटेका अथवा कर हाम्रो कानुनको दायराभन्दा बाहिर छन् भन्ने अवस्था यसले प्रमाणित गर्दैन। साना बरु हामीले सकेसम्म कम जानकारी भएर कानुनको जानकारीको अभावमा साना पसलेहरूलाई पहिलोपल्ट अन्जानमै भएका गल्तीहरूलाई बरु न्यूनतम सजाय गर्दा ठिक हुन्छ कि भन्ने अवस्था हुनसक्छ। तर ठुला भोल्युममा ठुल्ठुलो रासो छलीका कामहरूमा संलग्न भएकाले छुट पाउने भन्ने त्यो कल्पनाका बाहिरको कुरा हो। यो आम नागरिकहरू जो साना व्यवसायको थोरै चर्चा गरिहालौँ, यो साना व्यवसायहरूले तपाईँले भने जस्तै गरेर केही कुराहरू चाहिँ थाहा नपाएर पनि त्यस्ता मिस्टेकहरू भएको हुनसक्छन्, गल्तीहरू गरिरहेको अवस्था हुनसक्छ। त्यस्तो अवस्था यो नियतवश हो या नियत नभएर नजानेर अन्जानमा भएको हो भन्ने कुरा तपाईँको अनुसन्धानमा पनि आउँछ होला। आइसकेपछि त्यसको भनौँ निरूपणका लागि चाहिँ सजायको जुन अघि मैले भने जस्तै गरेर कम थोरै या धेरै भन्ने कुराहरू त्यस अनुसार पनि निर्कल हुन्छ। सजायको सम्बन्धमा हो हामी त्यहाँ म त्यहाँ जान खोज्दै थिएँ। हाम्रो के छ भने सर रासो चुहावटको हामीले अनुसन्धान गर्दै गर्दा चुहावटको बिगो कति रकमको छ भन्ने हुन्छ। 50 लाख रकमसम्मको छ भने हामीले चाहिँ त्यो बिगो बमोजिमको जरिमाना जुन हामीले बिगो भनेको कति रासो छली गरेको छ रकममा भोल्युममा हामीले कर्म गर्दा हुन्छ त्यो बमोजिमको जरिमाना लगाएर हामीले सम्बन्धित भन्सार छली गरेका छ भने भन्सार कार्यालयहरूमा अन्तर्राष्ट्रिय छली अथवा अन्तर्राष्ट्रिय अन्तर्गत भ्याट अन्तशुल्क आयकर छली गरेको अवस्था छ भने सम्बन्धित अन्तर्राष्ट्रिय कार्यालयमा हामीले असुलुपरको लागि लेखी पठाउँछौँ। र यसमा चाहिँ रासो छलीमा उसको नियत अन्जानमा पनि गरेको हुनसक्छ भन्ने लायो भने हजुरको मुद्दा पेस नगरिकन जरिमानाको रूपमा मात्रै लगाएर 50 लाख भन्दा त कमको छ भने जरिमाना मात्र तिराउने अदालतमा पेस नगर्ने यसमा चाहिँ अलिकति भन्ने कानुनी प्रावधान छ त्यही अनुसार छ। तर 50 लाखभन्दा माथि बिगो कायम भएको अवस्थामा हामीले स्पष्ट रूपमा अदालतमा हामीले अभियोजन गर्नुपर्ने अवस्था छ। भन्नु त फेरि कस्तो पनि भनिन्छ भन्दाखेरि अब कानुन जान्दिनँ थाहा पाइनँ भन्ने कुरा कानुनले मान्दैन होइन, त्यो हिसाबले चाहिँ अब उनीहरूलाई सचेतनाको कुराहरूमा सरकारी पक्षबाट तपाईँहरूकै निकायहरूबाट हुनुपर्ने जति उनीहरूलाई चाहिँ जुन किसिमको सचेतना हुनुपर्ने त्यो पुगेको छ या छैन के ठान्नुहुन्छ? सचेतना सम्पूर्ण रूपमा पुगेको छ भनेर भन्ने विषयमा हामी दाबी गर्न सक्दैनौँ, तर हाम्रा प्रयासहरू त्यसतर्फ छन्। यसमा विशेष गरेर करदाताको सचेतनाको काममा मुख्य जिम्मेवारी भनेको हजुरको अन्तर्राष्ट्रिय कार्यालयहरू करदाता सेवा कार्यालयहरूकै मुख्य जिम्मेवारी अन्तर्गत हो। हामी त रासो चुहावट भयो भने मात्रै हामी त्यहाँ पुग्ने हो, चुहावट हुनै नदिने विषयमा उनीहरू हुन्छ। तर फेरि मैले भनिरहँदा हामीले पनि सँगसँगै करदातालाई रासो चुहावट नियन्त्रणको सम्बन्धमा चुहावट भयो भने सजायको सम्बन्धमा र हामीले विभिन्न उद्योग वाणिज्य सङ्घहरूसँग अन्तर्क्रिया छलफल विभिन्न जिल्लाहरूमा निरन्तर रूपमा गरिरहेको अवस्था पनि हो। हामी यहाँ पनि सुर्खेत बाँके दाङ बर्दिया नेपालगञ्ज लगायतका जिल्लाहरूमा हामीले त्यो नियमित रूपमा अन्तर्क्रिया हामी गरिरहेको अवस्था छ। तर हामी सबै ठाउँमा सम्पूर्ण नागरिकमा सम्पूर्ण करदातामा पुगिसकेका छौँ। नागरिकहरू आफै कमजोरी छ भनेर हामी म त्यो विषयमा दावी गर्दैन, तर हामीले निरन्तर रूपमा जनतालाई सुसूचित गर्ने सचेत गराउने काममा हामी लागिरहेको अवस्था चाहिँ छ। कर छलीमा या भनौँ राजस्व चुहावटमा संलग्न व्यक्तिहरू जुन तपाईँहरूले अनुसन्धान गरिसकेपछि कारवाही प्रक्रियासम्म भोगिसकेका फर्महरू व्यक्तिहरूले फेरि त्यही प्रक्रिया दोहोऱ्याएको पाउनुहुन्छ? त्यो जोखिम छ, तर अनुसन्धानको क्रममा हामीले छ त्यस्तो एकचोटि सजाय गरिसके पश्चात जरिमाना गरे पश्चात फेरि पनि त्यही काममा क्रियामा संलग्न भएर फेरि हामीले कारवाही गरेको केही उदाहरण पनि छन्। त्यस कारणले उहाँहरू बेलै सचेत नभएको राज्यका कानुनहरूलाई अलिकति न्यून मूल्याङ्कन गरेको यसले देखिन्छ। किन दोहोरिन्छन् सर त्यस्तो कुराहरू? जस्तो यो एकचोटि कारवाही सजाय भोगिसकेपछि ए यस्तो हुँदो रहेछ मैले त्यो गर्नु हुँदो रहेनछ भन्ने किसिमको रियलाइज नभएको हो या अरू कारणहरू छन्, अरू कारणहरू पनि छन् यो दोहोरिनका लागि? यसमा केही प्रवृत्तिहरू पनि हुन्छ, जस्तै तपाईँको के भन्छ भने चोरीको घटनामा संलग्न हुने व्यक्तिहरू प्रहरीले समातेर सजाय गर्छ, फेरि गएर पकेट मारमा काम सुरु गरिहाल्छ, फेरि त्यसलाई समातेर ल्याइरहेको अवस्था हुन्छ। केही व्यापारीहरू केही व्यवसायीहरू केही व्यक्तिहरू चाहे
कर छलिमी रमाउने कोही मान्छेहरू अपराधिक मनोवृत्तिको मान्छे हुन्छ, कोही कानुन उल्लङ्घनमा अलिकति तिर अलिक उद्धत्त हुने खालको उदण्ड टाइपको त्यस्तो स्वभावगत हिसाबले पनि कोही त्यस्ता हुन सक्छन्। तर त्यस्तो अवस्था राम्रो होइन, उसलाई जरिमानाका कुराहरूमा झन् कडा जरिमानाको हाम्रो प्रावधान छ, फेरि पुनः संलग्न हुन पाइयो भने त्यो चाहिँ कानुनको दृष्टिले झन् भनेको ठुलो अपराधको रूपमा हामी लिन्छौँ। त्यसमा गर्न गरियो फेला पऱ्यो भने उसलाई चाहिने हुने सजाय हुने जरिमानाहरूमा थप जरिमानाहरूको अवस्था छ, दोहोरीको खण्डमा थप जरिमाना थप जरिमानाहरूको अवस्था छ। जस्तै हजुरलाई मैले यही सन्दर्भमा जोड्छु, हाम्रो एउटा करिब 3 वर्ष भइसक्यो वेबमा आधारित बिलिङ प्रणाली छ, हामीले भेहिकल कन्साइनमेन्ट ट्र्याकिङ सिस्टम भन्छौँ, VCTS भन्छौँ। त्यो भनेको के हो भने हामीले व्यापारिक प्रयोजनका लागि व्यावसायिक फर्महरूले आफ्ना सामानहरू बिक्री वितरण अथवा खरिद बिक्री गर्दा व्यापारिक प्रयोजनका लागि एक ठाउँबाट अर्को ठाउँमा पठाउँदा त्यो हाम्रो प्रणालीमा प्रविष्ट गरेर मात्रै पठाउनुपर्ने प्रावधान छ। जस्तै तपाईँ क नाम गरेको फर्म हुनुभयो, म ख नाम गरेको फर्म छु, मैले तपाईँले मलाई सामानहरू बिक्री वितरण गर्दा त्यो वेबमा आधारित प्रणालीमा प्रविष्टि गरेर आफ्नो प्यान नम्बर, आफ्नो कारोबार कहाँ कुन गाडीबाट पठाउने हो, कति रकमको छ लगायत सम्पूर्ण विवरणहरू भरेर सामानहरू तपाईँले पठाउनुपर्ने र मैले मेरो जिम्मेवारी पनि त्यो VCTS गरेर मात्रै सामान खरिद गर्नुपर्ने छ। त्यसमा हाम्रो निशुल्क त्यो गर्नको लागि हाम्रो शुल्क लाग्दैन, फेसबुकको एकाउन्ट खोले जस्तै हाम्रो राष्ट्र अनुसन्धान विभागको वेबसाइटबाट हामीले युजर आइडी र पासवर्ड व्यापारिक फर्महरू लिन सक्छन्। र त्यो नगरिकन सामानहरू ओसार पसार गरेको अवस्था छ भने पहिलोपटकमा चाहिँ महानिर्देशकज्यूले 50,000 जरिमाना लगाउने प्रावधान छ, र फेरि त्यो रिपिट भएको अवस्था छ भने 1,00,000। यसको मतलब के हो भने त्यही कानुन हाम्रो प्रावधान निशुल्क हुने काम हो, 1 मिनटमा हुने काम हो, तर हामीले त्यो नगरिकन खरिद बिक्री गर्दा हामीले 50,000 जरिमाना तिर्नुपर्ने हुन्छ, फेरि पनि उल्लङ्घन गरेको भेटियो भने त्यसले 1,00,000 जरिमाना। जस्तो म यो VCTS प्रविधिका विषयमा पनि आउँदै थिएँ, तपाईँले कुरा कोट्याइहाल्नुभयो। यो विषय जस्तो पछिल्लो समयमा जस्तो तपाईँले 3 वर्ष भइसक्यो भन्नुभएको छ, व्यापारीहरू जो कारोबारको लागि यसमा आउनुपर्ने हो तपाईँले भने जस्तै गरेर उहाँहरूको संलग्नताको हिसाबले अलिकति यसमा प्रचार प्रसारको हिसाबले उहाँहरूलाई चाहिँ ज्ञानको हिसाबले कसरी जाने के गर्ने त्यो झन्झटिलो हुन्छ भन्ने खालको कुराले पनि अब त्यो नियम मिचेरै अगाडि बढाउँ भन्ने खालको नियत पनि आएको हुनसक्छ। त्यो विषयमा चाहिँ उहाँहरूलाई यो विषयमा अलिकति चर्चाको हिसाबले उहाँहरूलाई सहजताको हिसाबले यसरी प्रयोग गर्न सकिन्छ यो गर्ने भन्ने प्रक्रियागत रूपमा जानकारी धेरैलाई कम भएको हो कि भन्ने लाग्छ तपाईँलाई? त्यो हाम्रो तपाईँले भनेका कुराहरू दुइटै छन्। एउटा हाम्रो ठुला सहरहरूमा राजमार्गहरूमा हामीले अनुगमनको क्रममा पनि कम्प्लायन्स राम्रो देखिन्छ, र तर फेरि यही ठाउँबाट सामानहरू काठमाडौँ पठाउँदा त्यही फर्मले काठमाडौँ पठाउने सामान र हाम्रो पहाडी जिल्लामा पठाउँदा काठमाडौँतिर पठाउने अथवा राजमार्गबाट जाने सवारी साधनहरूमा VCTS गरेको देखिन्छ, र यतातिर पहाडी जिल्लाहरूमा पठाउँदा केही तपाईँको VCTS नगरिकन पनि पठाएको देखिन्छ। अनुसन्धान हुँदैन यसको मतलब हजुरले भन्न खोजेको मैले नि कोट गर्न खोजेको त्यस्तो पनि हो कि कतै भन्ने देखिन्छ। तर सँगसँगै अब हाम्रो अनौपचारिक रूपमा व्यापार गर्ने परिपाटी फेरि बिल बिजकै जारी नगरिकन खरिद बिक्री गरेको परिपाटी साना व्यवसायहरू हाम्रो टेक्नोलोजीको प्रयोगको फ्रेन्डली त्यसै गरी हाम्रो विद्युत इन्टरनेटको सुलभताको अवस्था व्यापारिक फर्महरूमा अथवा त्यसमा ती धेरै कुराहरूले पनि यसलाई निर्धारण गर्छ। तर त्यो हाम्रो कार्यान्वयनको अवस्था चाहिँ सुरुमा जुन जटिलता थियो अहिले सहजतातर्फ गइरहेको अवस्था छ, र सँगसँगै यसमा हजुरले भने जस्तो केही मान्छेमा जानकारीको अभाव भएको हामीले अनुगमनका क्रममा पनि त्यो फेला पारेका छौँ। त्यसलाई हामीले कसैलाई त हामीले कार्यालयमै बोलाएर युजर आइडी खोल्ने तपाईँहरूले यसरी यो गर्ने भनेर सिकाएको अवस्था पनि छ, सिकाउँछु पनि हामीले उद्योग वाणिज्यसँग पनि सहकार्यमा हामीले त्यस्ता अन्तर्क्रिया गोष्ठीहरू गर्ने गरेको अवस्था पनि छ विभिन्न उद्योग वाणिज्यसँगहरूसँग। र हजुरले भने जस्तै केही फेरि अर्को सँगसँगै रासो चुहावट केही चतुर व्यापारीहरूको चाहिँ नि नक्कली बिल जारी गरेका छ, कसैको नाममा फर्म छ प्यान छ, तर VCTS गरेर रासो छलीका सामानहरू पनि ओसार पसार गरेको कोही फेद पनि हामीले भेट फेला पार्यौँ। त्यस कारणले केही तपाईँको झन् यसलाई दुरुपयोग गर्न खोजेको हो कि
हामीले ठुलो मात्रामा त्यो हामीले छापा हानेर अहिले अनुसन्धानकै क्रममा छ, ठुलो सङ्ख्यामा छ त्यस्तो। एउटा कुनै फर्मको नाममा दर्ता भएको छ, कुनै व्यक्तिको नाममा फर्म छ, तर अर्कै व्यक्तिले प्यानमा दर्ता भएको फर्मलाई भ्याट बिलहरू जारी गरेर भ्याटमा कन्भर्ट गरेर आफै र भिसिटिएस मार्फतै भन्सार छलीका सामानहरू विभिन्न सहरहरूमा बिक्री वितरण गरेको हामीले फेला पार्यौँ। त्यो हामी अहिले अनुसन्धानकै क्रममा छौँ। दोषीहरू पनि हामीले पत्ता लगाइसकेको अवस्था छ। हामी त्यस कारणले थप धेरै कुरा नगरौँ। यसको मतलब के हो भने दुईवटा पक्ष छ, केही छ चतुरले चाहिँ झन् दुरुपयोग गर्न खोजेको हो कि अवस्था छ, त्यतातर्फ पनि हामी सचेत हुनुपर्ने अवस्था छ। केही व्यापारीहरूले जानकारीको अभावमा हामीलाई दुःख भयो, हामीलाई चाहिँ राशन कार्यालय दुःख दियो भन्ने गुनासो पनि सँगसँगै छ, त्यसतर्फ हामी सचेत पनि छौँ। उहाँहरूलाई जानकारी गराउने, यसमा शिक्षाहरू दिने, सचेतीकरण गर्ने, त्यसमा हाम्रो आफै मात्र नभएर सम्बन्धित सङ्गठनहरूको समन्वयमा सहकार्यमा हामी अगाडि बढिरहेको अवस्था छ। नियमित रूपमा यसलाई सुधार गर्दै जाने हो, यसको विकल्प भनेको सुधार गर्दै जाने र 100% कार्यान्वयन लैजाने नै हो भनेको। त्यो यहीँबाट पनि थोरै जानकारी गराउँदाखेरि त्यो एकचोटि फर्म भरेपछि सधैँलाई हुने या त्यसपछि चाहिँ बिलबिजकहरू त्यसपछि कन्टिन्युली राख्ने व्यवस्था हो कि त्यो पटक पटक भरिराख्नुपर्ने, त्यो के छ त्यसको? डेफिनेटली राम्रो प्रश्न उठाउनु भयो। त्यो के छ भने सर, प्रत्येक कारोबार गर्दा बुझ्नुहोस् हजुरले, प्रत्येक कारोबारमा प्रत्येक बिलमा त्यो इन्ट्री गरेर पठाउनु पर्ने अवस्था छ। व्यक्तिगत रूपमा मैले घरायसी कामको लागि सरोज पोखरेलले खरिद गरेर लाँदैछ आफ्नो घरमा प्रयोग गर्नको लागि भने त्यो अनिवार्य छैन, तर सरोज पोखरेलको फर्म छ भने उसले चाहिँ जति पटक सामान किने पनि जति ठाउँबाट किने पनि तपाईँले पनि दिनमा 100 बिल जारी गरे पनि 100 चाहिँ भिसिटिएसमा प्रविष्टि गरेरै बिक्री वितरण गर्नुपर्ने अवस्था हुन्छ। भनेपछि अब केही जानकारी त हाम्रा दर्शकहरूलाई पनि भइसकेको छ यो विषय भिसिटिएस के रहेछ भन्ने विषयमा। तपाईँहरूले चाहिँ आगामी दिनमा यसलाई चाहिँ अझ प्रभावकारी बनाउन के कुराहरू गर्ने योजना छ तपाईँहरू? हाम्रो विभागले पनि हाम्रा विभिन्न कार्यालयहरू पनि हामीले बेला बेलामा छलफलहरू अन्तर्क्रियाहरू सचेतीकरण कार्यक्रम हामीले सञ्चालन गरेको अवस्था थियो। केही समय हाम्रो कोरोना कालले गत वर्ष पनि अब केही हाम्रा अवरुद्धहरू भए, यसपालि पनि हाम्रो फिल्डमा अन्तर्क्रिया कार्यक्रमहरूमा गोष्ठीहरूमा त्यो हाम्रो जुन सामाजिक दूरी भौतिक दूरी कोरोना सङ्क्रमण जोखिम अवस्था छ त्यसले गर्दा हामी ठाउँ ठाउँमा पुग्न नसकेको अवस्था हो नै। यसलाई अब हाम्रो अनलाइनबाट कसरी गर्न सकिन्छ, जुम मिटिङहरू मार्फत पनि त्यस्तो कार्यक्रमहरू सञ्चालन अन्तर्क्रिया छलफल गर्न सकिन्छ कि, त्यसतर्फ पनि हाम्रो ध्यान आकर्षण भएको छ। सँगसँगै यो जोखिमहरू कम हुँदै गयो भने हाम्रो निश्चित रूपमा व्यापारीहरूको हाम्रो उद्योग व्यापारहरू सङ्गठनहरू छन् उहाँहरूसँगको समन्वयमा सहकार्यमा हामी सकेसम्म आम व्यापारीहरू माझ हामी पुग्ने हाम्रो उद्देश्य छ। सर, जस्तो सरकारी कार्यालयदेखि लिएर विभिन्न क्षेत्रमा अहिले पछिल्लो समय नेपालकै तथ्याङ्कलाई हेर्ने भने नेपाल अहिले चाहिँ भ्रष्टाचारको सूचकाङ्कमा अहिले चाहिँ 117 स्थानमा पनि छ। भनेको यो ट्रान्सपरेन्सी इन्टरनेसनलले गरेको जुन अनुसन्धान छ या त्यसले चाहिँ जुन यो प्रतिवेदन सार्वजनिक गरेको छ, नेपालमा भ्रष्टाचार दर बढ्दै गएको अवस्था पनि देखिन्छ पछिल्लो समय त। अझ अब सरकारी निकायहरूमै पनि नीतिगत रूपमै भ्रष्टाचार हुन थालेको भन्ने किसिमका गुनासोहरू पनि आइरहेको अवस्था छ। भ्रष्टाचार बढ्नु र तपाईँहरूले राजस्व अनुसन्धानका लागि जुन किसिमको अनुसन्धान गरिराख्नु भएको छ, यो नियन्त्रणका लागि भनौँ न, यो भ्रष्टाचारसँग र राजस्व छलीसँगको यो अन्तर सम्बन्ध के हुन्छ? अन्तर सम्बन्ध हजुरको सरकारी निकायहरूमा हुने भ्रष्टाचार र व्यावसायिक भ्रष्टाचारहरूमा अन्तर सम्बन्धको कुरा हजुरले कोट्याउनु खोजेको जस्तो देखिन्छ। त्यसको अनुसन्धान तहकिकात गर्ने निकायहरू फरक फरक छन्, तर हजुरले भने जस्तै हामीलाई कानुनहरूको कानुनी प्रबन्धहरू छन्, त्यसको लागि कार्यान्वयन गर्ने हाम्रा सार्वजनिक सरकारी निकायहरू छन् र कानुनको दायरामा आउने जिम्मेवारी सबैको हो। त्यस कारणले कर्मचारीले र व्यापारी दुवै जुन कर असुलीमा अथवा भन्सार राजस्व असुलीमा संलग्न हुने निकायहरू र तिर्ने जुन करदाताहरू भन्छौँ हामी व्यवसायीहरू भन्छौँ उहाँहरू बिचमा सहयोगात्मक सम्बन्ध भयो भने डेफिनेटली अलिकति भ्रष्टाचार जन्य क्रियाकलापहरू बढ्छन्। तर हाम्रो इमान्दारीपूर्वक आफ्नो आय विवरणहरू पेस गर्ने र गरेको छ कि छैन, यथार्थ गरेको छ छैन भनेर संबंधित कार्यालयहरूले राम्रोसँग मिन ढङ्गले माइनुटली
त्यसलाई अध्ययन गर्ने अवस्था गऱ्यो भने यसमा अटोमेटिकल्ली कम आउँछ जस्तो लाग्छ. तपाईँ भने कतै कतै अब कुनै अवस्थामा मिलेमतो नै हो कि मिलेमतो नै कर्छरी भएको हो कि भन्ने अवस्था पनि कोही फेदहरूबाट पनि देखिन्छ. हाम्रा त्यसमा संलग्न कर्मचारीहरूको कारवाहीकोलाई सिफारिस गरेको आधारमा त्यो कुरा पुष्टि सँगसँगै हुन्छ. त्यस कारणले व्यावसायिक फर्महरूले कर छली गर्नको लागि कतै हाम्रा छुद्र छिद्रहरू कानुनी छिद्रहरूको प्रयोग गरेको हो कि केही हाम्रा यसमा संलग्न कर्मचारीहरूलाई उनीहरूले दुरुपयोग गरेको अवस्था हो कि भन्ने सम्बन्धमा सचेत हुनुपर्ने अवस्था चाहिँ छ. यो राजस्व अनुसन्धानसँग सम्बन्धित रहेर ऐनले पनि तपाईँहरूलाई सरकारी निकायहरूमा हुने जस्तो अनुसन्धानका कुराहरू राजस्व छलीका अनुसन्धानको कुराहरू पनि जोडेको छ. मलाई अलिकति जिज्ञासाको रूपमा मात्रै यसलाई लिन खोजिरहेको छु. जस्तो अब विशेष गरेर यो असारे विकास पछाडिसम्म अहिले जोडिन्छ र अनुसन्धानकै क्रममा पनि त्यस्ता कुराहरू देखिन्छन् कि गुणस्तरहीन कामहरू भइरहेको अवस्था छ. नागरिकले राजस्व तिरेको राजस्वलाई चाहिँ सरकारी निकायले दुरुपयोग गरेको या भनौँ न सही सदुपयोग गर्न नसकेको या गुणस्तरहीन काम गरेर अन्तिममा यो फर्चुट गर्ने कुराहरूमा पनि त्यो कतै न कतै राजस्व छलीसँग या राजस्व दुरुपयोगसँग या नागरिकले तिरेको करलाई सही सदुपयोग नहुँदाखेरिको समस्या पनि हो भन्ने लाग्छ यहाँलाई. अब त्यो भ्रष्टाचार जन्य त्यसको विषयमा अनुसन्धान गर्ने निकायहरू ओभरसाइट एजेन्सीहरू फरक छन्. जुन सरकारी निकायहरूमा अब हामीले फेरि असारे विकास भन्ने परिपाटी छ यसका फेरि व्यावहारिक पाटोहरू पनि फरक छन् सरकारी कर्मचारीको रूपमा हेर्दा. केही कामहरू हाम्रो के छ भने भुक्तानी अन्तिममा लिन आउने अन्तिममा भुक्तानी हुने काम माघ फागुनै काम सम्पन्न भएको छ तर भुक्तानी लिन अहिले असारमा आएको छ त्यस कारणले हो. त्यतापट्टि म लाग्दिनँ. मेरो जिम्मेवारी कार्यक्षेत्रको मेरो विषय होइन. त्यसमा सम्बन्धित सार्वजनिक निकायहरू छन् सम्बन्धित कार्यालयहरू छन् मन्त्रालयहरू छन् विभाग छन् हाम्रा संवैधानिक निकायहरू छन् त्यो हाम्रो क्षेत्राधिकारी. तर हजुरले भनेको सँगसँगै करदाताको नागरिकले तिरेको राजस्व दुरुपयोग कतै न कतै भयो भन्ने कि भन्ने कुरामा त्यो म पनि एक किसिमले एउटा फेरि करदाता पनि हो म एउटा नागरिक पनि हो मैले पनि आफ्नो आयबाट कर तिरिरहेको अवस्था हुन्छ र हजुरले पनि तिरिरहनु भएको छ. यही मार्फतै हाम्रा सार्वजनिक निकायहरू हाम्रा सामाजिक सुरक्षा कामहरू लोक कल्याणकारी कामहरू विकास निर्माण कामहरू हाम्रो सञ्चालन गर्ने अवस्था हो. तर हाम्रो हामीले गर्ने अनुसन्धान ले र उसको हाम्रा सरकारी कार्यालयहरूमा हुने विकास निर्माणको कुरामा त्यति बढी हाम्रो अन्तर सम्बन्ध त्यति देखिँदैन. ओके अब यो एउटा अन्तिम विषय जस्तो अब यी सबै कुराहरू समग्रमा आइसक्दाखेरि अब नागरिकहरूलाई सहज रूपमा कर तिर्नका लागि त्यो वातावरण बनाउनका लागि या भनौँ कर छली नगर्नका लागि या कर छलीबाट हुने विभिन्न किसिमका बेफाइदाहरूका विषयमा जानकारी गराउँदै अब सारांशमा भन्दाखेरि कार्यालयले आगामी दिनमा कस्ता योजनाहरू अघि सार्छ. अब म हजुरहरूको यो हाम्रो सरकारी टेलिभिजन नेपाल टेलिभिजन मार्फत म के आह्वान गर्न चाहन्छु भने हाम्रो सबैको उद्देश्य राजस्व छली भनेको एउटा आर्थिक अपराध नै हो. यसमा संलग्न हुनु भनेको कानुनी रूपमा दण्डनीय अपराध हो. यसले कानुनी कठघराबाट कानुनबाट उन्मुक्ति कसैले पाउँदैन यसमा संलग्न हुनुले. त्यस कारणले बरु छेडिक लाको लागि छोटो बाटोबाट कमाउने उद्देश्यले गलत कामतिर नलागौँ. यसले तपाईँ यहाँ पारिवारिक जोखिम आफ्नो मान प्रतिष्ठा इज्जत व्यावसायिक योजना लगायतका कुराहरूमा आफ्नो गम्भीर धक्का लाग्ने अवस्था हुन्छ. त्यस कारणले म आम यसमा संलग्न निकायहरू हुनुहुन्छ व्यवसायको व्यवसायहरू हुनुहुन्छ उहाँहरूलाई सरकारलाई तिर्नुपर्ने करहरू समयमै तिरौँ यथार्थ विवरण पेस गरौँ बिलबिजक जारी गरेर मात्रै खरिद बिक्री गरौँ भन्सार बिन्दुहरूबाट हुने ओसारी पैठारी निकासीमा चाहिने भन्सार महसुल तिरेर यथार्थ मूल्याङ्कन गरेर मात्र निकासी पैठारीका कामहरू गरौँ. त्यसो भयो भने हामी सुशासनको दिशामा राजस्व छली नियन्त्रणको दिशामा र एउटा समृद्ध नेपाल बनाउने दिशामा अनुशासन सुशासनको दिशामा अगाडि बढ्छौँ. र सँगसँगै हाम्रो कार्यालयको उद्देश्य भनेको नि आर्थिक अपराध नियन्त्रण गर्नु नै हो. हामी त्यसको लागि उद्योग वाणिज्य सङ्घ हाम्रा सरकारी निकायहरू सार्वजनिक निकायहरूसँग हामी नियमित सम्पर्कमा अन्तर्क्रियामा अन्तर सम्बन्धित रहेर कामहरू अगाडि बढाउँछौँ. अहिलेको अवस्था भनेको सहयोगको सहकार्यको अन्तर्क्रियाको सहयोगात्मक सम्बन्धकै युग हो. त्यस कारणले हामी एकल रूपमा अगाडि बढेर हामी लक्षित उद्देश्यहरू प्राप्त गर्न सक्दैनौँ. त्यसमा हाम्रा संलग्न निकायहरू सरकारवाला निकायहरूको उत्तिकै सहभागिता सहयोग आवश्यक छ. त्यस दिशामा हामी सबै लागौँ भन्न चाहन्छु र तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु. हस् म आजको कुराकानी यहाँ टुगाउँछु. यो महत्त्वपूर्ण बसाइ महत्त्वपूर्ण कुराकानी र हामीलाई समय उपलब्ध गराइदिनु भएको यहाँलाई धेरै धेरै धन्यवाद. धन्यवाद तपाईँहरूलाई पनि सम्पूर्ण नेपाल टेलिभिजन कोलपुरको टिमलाई म विशेष आभार व्यक्त गर्न चाहन्छु. धन्यवाद. त
दर्शकवृन्द, आजको टी टकमा हामीले राजस्व अनुसन्धान, राजस्वका विषयमा, राजस्व स्थलीका विषयमा, यसका थप प्रगति, कार्यालयले गरेका कामहरूका विषयमा छलफल गऱ्यौँ, कुराकानी गऱ्यौँ। हामीसँग कुराकानीका लागि हुनुहुन्थ्यो राजस्व अनुसन्धान कार्यालय कोहलपुरका प्रमुख अनुसन्धान अधिकृत सरोज कुमार पोखरेल। उहाँसँगको कुराकानी कस्तो लाग्यो, प्रतिक्रिया दिनुहोला। भोलि फेरि अर्का अतिथिका साथमा, फरक विषयवस्तुका साथमा कार्यक्रममा उपस्थित हुनेछौँ। त्यति दिनजेलसम्मका लागि बिदा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्। नमस्कार।